The Secrets of Life with Subhas Agam. यति कुरा गरिरहँदा हामीले त्यसो भए अलिकति गुरुकै बारेमा कुरा गर्नुपर्ने भयो हजुर हाम्रो पण्डितजीको बारेमा विशेष गरेर हजुर किनभने उहाँको बारेमा चाहिँ सारा दुनियाँले जानेको छ हाम्रो दर्शकलाई पनि अलिकति बेसिक तरिकाले सुरुबाट नै उहाँले कसरी सुरु गर्नुभएको रहेछ यो गायत्री परिवार कसरी चाहिँ उहाँले गायत्री परिवार विस्तार गर्दाखेरि हजुरको उहाँको जन्म चाहिँ कहाँ भयो जन्म चाहिँ आवलखेडा भारतको आवलखेडा भन्ने ठाउँमा चाहिँ जन्मनु भएको आवलखेडा भन्ने ठाउँमा जन्मनु भयो जन्मेको चाहिँ उहाँले 15 वर्षमा चाहिँ मदन मोहन मालवीयसँग के अरे 7 वर्षमा चाहिँ मदन मोहन मालवीयसँग चाहिँ उहाँले व्रतबन्ध भयो व्रतबन्ध संस्कार भइसकेपछि मदन मोहन मालवीयसँग चाहिँ उहाँले भन्नुभयो त्यसपछि मदन मोहन मालवीयसले व्रतबन्ध गराइदिइसकेपछि उहाँ पनि उहाँको शरणमा आउनुभयो मदन मोहन मालवीय पनि उहाँकै शरणमा शिष्यकै शरणमा आउनुभयो मदन मोहन मालवीय चिन्नुभयो को रहेछ त भन्दाखेरि परमहंस गौड कलकत्ता कालीलाई चाहिँ भोजन गराउने गुरुदेव त तेस्रो जन्म रहेछ तेस्रो जन्म अगाडि चाहिँ ए हो र रामकृष्ण परमहंसजीको चाहिँ जन्म रामहंस परमहंसजीको तेस्रो जन्म पण्डित श्री राम शर्मा आचार्य ओहो त्यस्तो रहेछ है अनि विवेकानन्द अहिले भएको चाहिँ हाम्रो चाहिँ कार्य अध्यक्ष डाक्टर प्रणव पाण्ड्य विवेकानन्दको तेस्रो जन्म हो र हजुर त्यो बडा रोचक कुरा सुनाउनु भयो त हजुरले तेस्रो जन्म हो र त्यो बिल्कुल एकदमै प्रत्यक्ष तर उहाँहरूले यो हो भनेर भन्नुभएको छैन हामीले चाहिँ प्रत्यक्ष भेटाएको छौँ यो कुराहरू अनि उहाँ चाहिँ पण्डित श्री रामनाथ शर्मा आचार्य 7 पल्ट हिमाल जानुभयो हजुर यो अवस्थामै यो अवस्थामा 7 पल्ट हिमाल जानुभयो 7 पल्ट हिमाल गइसकेपछि त्यहाँ गुरु नानकसँग भेट भयो अहिले पनि उहाँ हामीले अन्दाज गर्दा 3000 वर्षको उमेर उहाँको भइसकेको छ अहिले पनि उहाँ शरीर नै हुनुहुन्छ जीवित नै हुनुहुन्छ गुरु नानक देवजी हो र अहिले पनि शरीरमै हुनुहुन्छ तर उहाँसँग भेट्नेमा चाहिँ पण्डित श्री रामाचार्यले भेट्नुभयो हाम्रो प्रणव पाण्डेले भेट्नुभएको छ अरू 2-4 जनाले भेटेका छन् अरू कसैले भेटेको छैनन् उहाँले बारम्बार बोलाउनुहुन्थ्यो उहाँ बारम्बार जानुहुन्थ्यो अनि एकपटक गएपछि यो काम गर्ने एकपटक गएपछि अर्कोपटक यो काम गर्ने भनेर उहाँलाई दिशाबोध हुँदै गयो उहाँले पढेको कति त भन्नुहुन्छ नि कक्षा 5 मात्रै पढेको 5 क्लास पढ्दा पढ्दै पढाइ छोडेर चाहिँ गुरुदेवले बोलाउने उहाँ जाने अनि उहाँले चाहिँ निर्देशन दिने अनि त्यसपछि उहाँले आर चाहिँ 4 वेदको भाष्य गर्नुभयो अनि 36 उपनिषद्को भाष्य गर्नुभएको छ 18 पुराणको भाष्य गर्नुभयो हजुर पण्डितजीको कुरा गर्दैछु श्री राम शर्मा श्री राम शर्मा उहाँले आफ्नो हातले लेखेको 70 भाङ्गवे अनि अब यी सबै कुराहरू चाहिँ उहाँले 3600 पुस्तक चाहिँ आफ्नो जीवनमा लेख्नुभयो 3600 पुस्तक यस्तो पुस्तक लेखेर राखिदिनु भयो कि ताकि आध्यात्मबाट लिएर राजनीतिबाट लिएर सम्पूर्ण चिज चाहिँ उहाँको पुस्तक पढेपछि उहाँको जीवनीमा चाहिँ जीवनीलाई आफ्नो जीवनमा समर्पण गरेपछि जस्तो सुकै व्यक्ति पनि त्यो व्यक्तिले पार पाउने आज उहाँकै कृपा हो उहाँकै देन हो हुन त म जस्तो साधक हजार हुन्छन् तर अब के हो त भन्दाखेरि मैले पनि अब उहाँकै उसबाट चाहिँ यो सबै कुरा प्राप्ति गर्दिनँ यतापट्टि पण्डित श्री राम गुरुले चाहिँ गायत्रीलाई चाहिँ कसरी त्यसरी त्यसपछि उहाँलाई चाहिँ के निर्देशन भन्दाखेरि तैँले गायत्रीको उपासना गर्नुपर्छ कसले निर्देशन दियो गुरु नानकले गायत्रीको उपासना गुरु नानक देवजीको ले भनेको त एक ओंकार सतनाम कर्ता पुरख निर्भो निर्भय त्यो अर्कै चाहिँ मन्त्र हो अर्कै खालको उहाँको चाहिँ डक्ट्रिन टिचिङ हो त्यसपछि गायत्री मन्त्रकै उपासना गर्नुपर्छ गायत्री गर्नु भनेर उहाँले भन्नुभयो पण्डित श्रीरामजीको गुरु नै उहाँले गुरु नानकलाई मान्नुहुन्छ गायत्री मन्त्र कसरी गर्ने त भन्नुभयो उहाँले गायत्री मन्त्र पोषण गर्ने कसरी गर्ने त भन्दाखेरि कालो गाई पालेर गाईलाई जौ खुवाउँदाखेरि जति जौ त्यो गोबरमा जति जौ आउँछ त्यही जौलाई चाहिँ चक्कीमा आफ्नो हातले पिसेर त्यो धोएर सुकाएर अनि पिसेर त्यसबाट जति रोटी बन्छ त्यो रोटी आधा गाईलाई खुवाएर त्यो पनि दुध दही मिठासँग होइन त्यो केवल गाईको महीसँग त्यो रोटी त्यो गाईको मही र त्यो रोटी खाने र संसारको कल्याण गर्ने संसारलाई एउटै धागोमा बाँध्ने तेरो जिम्मेवारी भनेर चाहिँ उहाँलाई त्यो निर्देशन दिएर पठाएपछि सधैँभरि गर्नु बाँध्दाभरि त्यही गर्नुभयो बाँध्दासम्म त्यही जाउँदै गर्नुभयो गाईलाई खुवाएर त्यो गाईले चाहिँ गाईले गोबर गरेको जौबाट रोटी बनाएर गाईलाई आधा दिएर आधा आफूले खाएर चाहिँ
अनि गायत्री पुरस्कार गर्नुभयो त्यो पनि 40 वटा पुरस्कार 24 लाखको 40 पल्ट गर्नुभयो त्यो पनि कसरी त अजबा भयो उहाँलाई पछि गएर अजबा कसरी भयो त भन्दाखेरि यो अङ्ग्रेजको सत्ता थियो त्यति बेला थियो अङ्ग्रेजको सत्ता फाल्नलाई चाहिँ के भन्छ महात्मा गान्धी उहाँको साथी महात्मा गान्धीसँग चाहिँ के भन्छ अङ्ग्रेजसँग लड्नुभयो कतिपटक अङ्ग्रेजहरूले जेलमा लगे जेलमा हाल्थे अनि गुरुजीमा बाहिर माल लिएर चाहिँ बाहिर निक्लनुहुन्थ्यो बाबुलाई त हामीले त कठखरामा राखेछौँ त्यो कसरी बाहिर आयो अनि फेरि भित्र लगेर हाल्थ्यो फेरि बाहिर हैरानुहुन्थे अनि त्यो तिरङ्गा एकपटकको घटना तिरङ्गा चाहिँ त्यो के भन्छ जलाउन लाग्दाखेरि गुरुदेवले मुखले चाप्नु भएको छ मुखले चाप्दाखेरि भए जतिको अङ्ग्रेजको फौजले चाहिँ ऊ गर्दाखेरि त्यो तिरङ्गा छुटाउन सकेन पिटेर बिहोस गराएर अनि मरणासन गराएर मरेर फाल्यो भने चाहिँ मऱ्यो भने फालेपछि बल्ल चाहिँ त्यो तिरङ्गा खोसेर उसले जलायो तर आफ्नो शरीरमा प्राण रहेसम्म तिरङ्गालाई चाहिँ छुन दिनु भएन त्यस्तो व्यक्ति हो उहाँ त्यसपछि उहाँले के गर्नुभयो भन्दा उहाँलाई चाहिँ निर्देशन के दियो त भन्दा दुनियाँलाई सारा संसारलाई विश्वलाई एउटै डोरीमा बाँध्नको लागि तैँले एउटा चाहिँ के भन्छ परिवार गठन गर्नुपर्छ भनेर भन्नुभयो त्यो परिवार गठन गर्नलाई कसरी त भन्दाखेरि यो 3600 पुस्तक यिनी पुस्तकहरूको चाहिँ के भन्छ विश्लेषण गरेर व्याख्या गरेर यिनी पुस्तकहरूबाट माध्यमबाट चाहिँ संसारलाई एउटै डोरीमा तैँले बाँध्ने भनेर चाहिँ उहाँलाई दिशानिर्देशन दिनुभयो त्यसपछि आएर उहाँलाई कार्यान्वयन भयो कार्यान्वयन भएपछि उहाँले चाहिँ जे जे गुरु नानकबाट चाहिँ आदेश भएको थियो त्यो आदेश चाहिँ पालना गर्दै जानुभयो काम गर्दै जानुभयो गर्दै जानुभयो गर्दै जानुभयो त्यसपछि 4 जना जोडे 5 जना जोडे 5 जनाबाट सुरु गर्नुभयो 5 जनाबाट चाहिँ 5 परिवार भयो 5 पाण्डव भयो 5 पाण्डव पछि एउटा प्रान्तलाई जोड्नुभयो एउटा प्रान्तबाट अर्को प्रान्त अर्को प्रान्त अर्को प्रान्त अर्को प्रान्त गर्दा गर्दै आवलखेडाबाट चाहिँ हजुरको के भन्छ मथुरा आउनुभयो मथुरामा पनि उहाँलाई सानो भयो मथुरापछि हरिद्वार जानुभयो हरिद्वार गएर चाहिँ के भन्छ त्यो हरिद्वार र ऋषिकेशको बिचमा चाहिँ शान्तिकुञ्ज भन्ने ठाउँ छ त्यहाँ चाहिँ परिवार विस्तार गर्नुभयो परिवार विस्तार गर्दाखेरि बिडेला गयो बिडेला त्यहाँ जमिन छ लगभग 60-70 एकर जमिन छ त्यहाँ त्यो 60-70 एकर जमिन गुरुदेवलाई दान दिनुभयो अनि गुरुदेवले गर्नु बेटा यी जो जो जमिन तुम्हारा है यी किसले दिया है उपरवाला दिया है अनि उसले बिडेला उत्तर दिएको छ उपरवाला दिया है कहीँ ओ उपरवाला तुमसे नजदिक हमारा हो तो हम उसे क्यों नहीं ले सकते हैं हम उसी से लेंगे तुम्हारा नहीं चाहिए तुम्हारा अपना जमीन अपने पास रखो हम जिसके पास भोजन करने एक टाइम भोजन नहीं भी करता हो उससे हम 20 पैसा एक मुट्ठी लेंगे और तुम्हारा 20 करोड़ भी नहीं चाहिए 20 क्विंटल भी नहीं चाहिए और तो ये कुछ भी नहीं चाहिए भनेर उसलाई फिर्ता पठाउनु भयो अनि शरीर छोड्ने बेला उहाँले के भन्नु भन्दाखेरि बिडलाको यो जमिन है बिडलाको यो बिडला एक दिन आएगा चिरौरी गरेगा यसका मूल्य दे करके जमिन लेन वैसे मत लेन भनेर भन्नुभएको थियो अहिले चाहिँ त्यही जमिन बिडलाको जमिन चाहिँ के भन्छ अमेरिकामा असमयदेखि गरिसकेपछि अमेरिकाले 65 करोड रुपियाँ चाहिँ पठाइदियो आइसी 65 करोड रुपियाँ आइसी पठाइदिएपछि असमयदेखि अमेरिकामा गएर गरिसकेपछि अमेरिका सरकारले त्यो पैसा पठाइदियो पठाइदिएपछि आएर त्यही पैसाले चाहिँ त्यो जमिन लिनुभयो त्यो जमिनमा विद्यालय खोल्नु भनेर जन्ममा जानुभएको थियो अहिले त्यो जमिनमा विद्यालय सञ्चालन गर्छ त्यहाँ पिएचडी के अरे पिएचडी गर्न त्यहाँ विद्यार्थी जान्छन् ब्याचलर पुरा गरिसकेपछि पिएचडी गर्न त्यहाँ जाने हो त्यहाँबाट निस्केपछि त्यो त्यो विश्वको चाहिँ एउटा कुना हाँक्ने चाहिँ खालको विद्यार्थी निस्किन्छ त्यहाँबाट त्यस्तो परिवार चाहिँ उहाँले बनाउनु भयो अहिले पनि त्यहाँभित्र चाहिँ प्रतिभाशाली शिष्यहरू उहाँका छन् जो विवेकानन्दको तेस्रो जन्म अवतार भन्नु चाहिँ डाक्टर प्रणव पाण्ड्या अहिले उहाँकै नेतृत्व डाक्टर प्रणव पाण्ड्या उहाँको छोरा अहिले चाहिँ चेन्नई पाण्डे भन्ने उहाँको छोरा नै हुनुहुन्छ उहाँको छोरा बाहिर पनि त्यसै संस्था हुनुहुन्छ त्यही के भन्छ उपकुलपति नै हो त्यहाँको अहिले अब उहाँले चाहिँ त्यो डाक्टर प्रणव पाण्ड्याले आफ्नो छोरालाई चाहिँ हस्तान्तरण गरिसक्नुभएको छ उहाँको विचार पनि त्यस्तै भइसकेको छ अनि उहाँहरूले यस्तो अश्वमेध यज्ञ लगाउनु भयो अमेरिकामा होइन यस्ता धेरै यज्ञहरू लगाइएको छ संसारभरि अश्वमेध यज्ञ भनेको त भयङ्कर ठुलो यज्ञ हो त्यस्ता यज्ञ गर्न सानोतिनो पुँजी सानोतिनो चाहिँ लखनऊमा अश्वमेध यज्ञ गर्दाखेरि मैले देखेको
त्यसमा एक पङ्क्तिमा खाना खाँदाखेरि कमसेकम 1,00,000 व्यक्तिले एक पङ्क्तिमा भोजन गर्थे. हो त्यो कसैसँग एकमुठी मागिएको थिएन, केही गरेको थिएन, त्यो कहाँबाट आएको थियो, कसरी पर्छ. अहिले पनि हामी शान्तिकुञ्ज त्यहाँ हरिद्वार पुग्यो भने शान्तिकुञ्ज जानुभयो भने त्यहाँभित्र प्रत्येक दिन 1,000 लिएर 50,000 व्यक्तिले भोजन गर्छन् निःशुल्क. त्यहाँ 1 पैसा लाग्दैन, सुत्न पैसा लाग्दैन, बस्न पैसा लाग्दैन, खान पैसा लाग्दैन. त्यो कहाँबाट आएछ, कसरी आएछ, त्यो केही पनि थाहा छैन. त्यसको मूल कहाँ छ, त्यो कहाँबाट बगेर आइरहेछ, कहाँबाट भागिरहेछ, त्यो बगेर आएछन्. त्यहीँ बगलमा संस्थाहरू छन्, त्यहीँ बगलका संस्थाहरू चाहिँ त्यो चकित छन्, तर त्यहाँ कसरी पनि त्यो सञ्चालन भइरहेछ थाहा छैन. त्यो त गायत्री माताको कृपा होला, कृपा अनुकम्प. काम दिनु भन्छौँ क्या हामीले त्यसलाई, काम दिनु. 12 राति पुगे पनि त्यो मान्छेले त्यहाँ भोजन नगरिकन सुत्न पाइँदैन. त्यहाँ चाहिँ भोलिन्टियरहरू तयार छन् त्यहाँ सेवा गर्नलाई, आजीवन चाहिँ लागेर बसेका लागेर छन् त्यहाँ. जस्तो व्यस्त र सन्यास्त दुवै खालका चाहिँ, दुवै खालका छन्, परिवार सुत्दै बसेका छन् त्यहाँ. अनि त्यहाँ नै गुरुले सन्यास दिने परम्परा पनि छ. सन्यास दिनुहुन्न त्यहाँ, सन्यास लिन पाइँदैन त्यहाँ, परिवारभित्रै रहनुपर्छ, परिवार लिएरै बस्नु पाइन्छ, श्रीमान श्रीमती नै बस्नु पाइन्छ त्यहाँ. अब के भन्छ गुरुदेवले के भन्नुहुन्छ भन्दाखेरि, परिवार परिवार ही तपोवन है, इसीको संरचना गरौँ न. आफ्नै पनि गृहस्थ हुनु, इसी परिवार ही तपोवन है, परिवारिक जीवन ही तपोवन है भनेर भन्नुहुन्थ्यो. गुरु नानकको शब्द हो यो, परिवार ही के भन्छ तपोवन है भनेर भन्नुहुन्छ. त्यस गर्दाखेरि त्यहाँ अनम्यारिज विवाह नगरिकन चान्सै छैन. गुरुदेवले आफै बिहा गराउनुहुन्थ्यो. ए भनेपछि अनि गुरुले जुन अश्वमेध यज्ञ त्यत्र ठुलो ठुलो यज्ञ गराउनु भयो, त्यो यज्ञमा हुन्थ्यो चाहिँ के, त्यो यज्ञमा हवन हुन्थ्यो. हवन चाहिँ जस्तो हजुर जानुभयो, हजुरले गर्नु पाउनुभयो. प्रत्येक त्यहाँ जति पनि पुग्थे हजुर, ती व्यक्तिहरूले हवन गर्थे. त्यहाँ पण्डितहरूले कसैले पनि होइन, त्यहाँ सञ्चालन थियो. हवन त्यही गायत्री मन्त्रमै हवन हुन्थ्यो या अरू अन्य गायत्री मन्त्रकै हवन हुन्थ्यो. ए एक ठाउँबाट जस्तो यहाँ पनि अनुष्ठान जुन त्यो अनुष्ठान चाहिँ, अनि फेरि हामी त्यो यो गायत्री परिवार त स्पेसल गायत्रीसँग सम्बन्धित परिवार हो, गायत्रीसँग सम्बन्धित नै संस्था हो. अश्वमेध यज्ञ त गायत्रीसँग मात्रै सम्बन्धित त होइन होला नि त, होइन. त्यो हरेक त्यसमा मुसलमान पनि आउँछ, क्रिस्चियन पनि आउँछ, इसाई पनि आउँछ, सबै आउँछ, सबै धर्मलाई मिलेर समेटेर पनि लगाइरहेको छ त्यो चिज. तपाईँले यहाँ पनि नेपालमा पनि थुप्रै शाखाहरू छन् अहिले, जस्तो अहिले हाम्रो यो गायत्री चेतना केन्द्र भनेर हाम्रो यो भीमढुङ्गामा चाहिँ खोलिया छ. यहाँको संयोजक ऊ चाहिँ केशव मराठाजी भन्ने हुनुहुन्छ, यहाँ कुलेश्वर तिर्कतातिर छ उहाँको घर. उहाँको श्रीमान श्रीमती, उहाँको श्रीमतीले पनि 3-2 पुरस्कार 24,00,000 पुरस्कार गरिसक्नु भएको छ. श्रीमतीले पनि, उहाँ श्रीमान श्रीमती दुवैजना चाहिँ यसैमा लम्पट हुनुहुन्छ, छोराहरू अमेरिका छन्. 40 जग्गा के अरे 40 रोपनी जग्गा चाहिँ भीमढुङ्गामा उहाँले नै दिएर गायत्री चेतना केन्द्र भनेर उहाँ खोलिसक्नुभएको छ. गुरुदेवले बुटोलमा जानु संस्था बनाउनु भयो, हजुर. बुटोलमा जानुभयो भने बुटोलमा पनि शक्तिपीठै हो त्यो, जुन मैले भने त्यो मैले 12 समय दिएको ठाउँ, हजुर हजुर. त्यो ढुङ्गेधारा अगाडिपट्टि तपाईँ जानुभयो भने त्यहाँ पाउनुहुन्छ. त्यहाँको चाहिँ संयोजक, अहिलेको संयोजक ज्ञानु लिगल, अलिक त्योभन्दा अलि यतापट्टि तलपट्टि छ घर, महिला हुन्. हजुर, पहिला चाहिँ मैले अमृतलालजीलाई चाहिँ जिम्मा दिएर आएको, उहाँसँग नै सँगै काम गरेको. अहिले चाहिँ उहाँले चाहिँ आफ्नो पारिवारिक उसले गर्दाखेरि त्यो उहाँलाई हस्तान्तरण गरेर उहाँले चाहिँ सन्यास लिएर बस्नुभयो. अहिले उहाँले चाहिँ त्यो ज्ञान लिगलले चाहिँ सञ्चालन गर्नुभएको छ. उहाँको उमेर 75 गएर आएर यहाँ पुगिसकेको छ. भनेपछि यदि कोही व्यक्ति यो संस्थासँग जोडिएर हजुर साधना गर्न चाहन्छ र जोडिएर केही गर्न चाहन्छ भने चाहिँ यो जुन सेन्टरहरू जुन छन् काठमाडौँमा कुन कुन ठाउँमा छ? काठमाडौँमा त बाँसबारीमा छ, बाँसबारीमा सावित्री काफले हुनुहुन्छ. अनि त्यहाँ कुनै पनि सेन्टर खोज्यो गएर त्यसपछि त्यहाँ सदस्य बन्न शुल्क लाग्ने ओर्ने के हुन्छ, त्यहाँ गर्ने के हो त्यसपछि? त्यहाँ जाने त्यहाँको चाहिँ नियमअनुसारमा चाहिँ रहने अथवा घरैबाट पनि जाने आउने गर्ने. त्यसपछि नियमित साधनाहरू भनेको घरमै गर्ने हो कि घरमै साधनाहरू चाहिँ घरमै पनि हुन्छ, त्यहाँ पनि हुन्छ. गुरुको काम गर्नु पऱ्यो, मुख्य कुरो त्यही हो, प्रचार गर्नु पऱ्यो गायत्रीको बारेमा, प्रचार गर्नु पऱ्यो.
अब मैले त पहिलेबाट गरिराखेँ उनीहरूले चाहिँ म अर्कै अर्कै धारातिर गइराखेको छु हजुर त्यहाँ त्यहाँ चाहिँ छुट्टै छुट्टै किसिमको धारा हुन्छ संस्थागत जस्तो एउटा चाहिँ के भन्छ संस्थागत जस्तो हुन्छ त्यहाँनिर बडा खुसी लाग्यो आज हजुरसँग संवाद गरेर बहुत आनन्द आयो धेरै ज्ञानगुणका कुराहरू सिक्ने सुन्ने अवसर मिल्यो मेरो हरेक दिन यसरी नै केही कोही साधु सन्तहरूसँग भेटेर बितिरहेको हुन्छ हरेक दिन एउटा नयाँ केही कुरा सिक्ने जान्ने अवसर मिल्छ र हजुरहरू जस्ता साधुहरूसँगको सङ्गतले धेरै ऊर्जा मिलिरहेको हुन्छ हाम्रो कार्यक्रम धेरै नेपालीहरूले हेर्नुहुन्छ नेपाली भाषीहरूले हेर्नुहुन्छ नेपालमा बस्ने विदेशमा बस्ने सबैले हेरिरहनु भएको हुन्छ क्यामेरामै हेरेर उहाँहरूलाई केही आशीर्वचन केही आशीर्वाद दिइदिनुहोस् त आशीर्वाद चाहिँ यो उहाँहरू चाहिँ आफूले आफूलाई सुधार्नको लागि हजुर उहाँहरूले गायत्री मन्त्रकै गायत्रीकै आँचल समात्नु पर्यो र आफूले जानेको कुराहरू चाहिँ प्रसादको रूपमा बाँड्नु पर्यो निःशुल्क त्यो पनि सशुल्क होइन त्यसपछि उहाँको आफूले आफ्नो जीवनलाई चाहिँ उहाँले तर्जुमा गर्नुहोस् त्योभन्दा अगाडि कुन रूपमा हुनुहुन्थ्यो र अब चाहिँ कुन रूपमा आउँदै हुनुहुन्छ भन्ने कुरो उहाँहरूले 30-40 दिनपछि उहाँहरूले यो कुरो पाउन सक्नुहुन्छ र मैले यही नै भन्न चाहन्छु आफूले आफूलाई सुधार्नु छ र आफूले आफूलाई चिन्नु छ म को हुँ र मेरो कर्तव्य के हो र म किन धरतीमा आएँ भन्ने चाहिँ उहाँको चाहिँ जिज्ञासा छ भने गायत्रीकै आँचल नसमातिकन अर्को विकल्प छैन म उहाँहरूलाई यही नै निवेदन गर्न चाहन्छु हामीले यो कार्यक्रम सुरुवात गर्दाखेरि पनि त्यही हजुरले भने जस्तै म को हुँ म कहाँबाट आएँ म यो धरतीमा किन आएँ के गर्ने होला गर्ने चाहिँ के हो यही प्रश्न मेरो मनमा नै उब्जिन्थ्यो हजुर युनिभर्सिटीको पढाइ सकियो सकिसकेपछि के गर्ने भन्ने खालको कुराहरू थियो अध्यात्मको जुन बीजभित्र रोपिएको थियो कुनै दिन परमात्माको कृपाले त्यही कारणले यो कार्यक्रमको चाहिँ नाम जीवनको रहस्य द सिक्रेट्स अफ लाइफ आयो अनि स्वधर्म टिभी भन्ने च्यानल नाम राखेर यो काम सुरु गरिरहेको छु यो कामबाट आज हजुरको सान्निध्यता प्राप्त गर्ने अवसर मिल्यो धन्य भए गुरु साह्रै आनन्द आयो हजुरको यसको यो निरन्तरता अरू बढोस् हजुर हजुर अवश्य मेरो आशीर्वाद यही नै छ निरन्तरता अरू बढोस् गुरुदेवको कृपा चाहिँ अनुकम्पा बर्सिराखोस् यही हो र यसलाई चाहिँ मैले अघि नै सुरुमा पनि भने तर हाम्रो कदम योभन्दा अगाडि जाओस् कदमलाई चाहिँ पछाडि कहिले पनि नजाओस् मेरो विशेष प्रेरणा यही नै छ माला पनि हजुरले लगाइदिनुहोस् आज कार्यक्रमलाई चाहिँ समापन गरियो ल धन्यवाद गुरु साह्रै खुसी लाग्यो गुरु साह्रै खुसी लाग्यो फेरि पनि हजुरसँग अन्य कुनै विषयमा फेरि पनि छलफल गरौँला आजको कार्यक्रम चाहिँ विराम गरौँ है त गुरु केही छ अन्तमा मैले केही सोध्न बिर्सेको केही छ भन्ने बताइदिनु होइन त्यो त अब हजुरले याद गर्नुहोस् फेरि पनि भेटौँला फेरि पनि भेट्ने मौका त चाहियो नि ल अवश्य अवश्य हुन्छ त यो कार्यक्रम यतिन्जेल हेरेर बसिदिनु भएका मेरा सम्पूर्ण प्रिय दर्शकवृन्दहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ नमस्कार साह्रै आनन्द आयो गुरु धन्यवाद साह्रै आनन्द आयो The Secrets of Life with Subhas Agam